प्रश्न छ, हामीसँग यति धेरै चाहनाहरू छन्, फेरि आज मन परेको कुरा भोलि मन पर्दैन। यी सारा चाहनाहरू एकै पटक बिसाउने ठाउँ कहाँ छ होला? सुन्दर प्रश्न छ। चाहनाहरू अनगिन्ती छन्। त्यही चाहनाहरूबाट अनियन्त्रित विचारहरू जन्मन्छन्। जसको अनियन्त्रित चाहना उसका अनियन्त्रित विचार, जसका नियन्त्रित चाहना उसका नियन्त्रित विचारहरू। त्यसकारण हामी विचारलाई संयमित बनाउन खोज्छौँ। हामी विचारलाई शान्त बनाउन खोज्छौँ, सफल हुँदैनौँ। कारण के हो भने विचारको उद्गम स्थललाई समातेनौँ। कहाँबाट विचार आइरहेको छ त्यो त हामीले ध्यानै दिएनौँ। विचारको मूल स्रोत हो चाहना। त्यसकारण अनियन्त्रित विचारलाई हटाउनु छ भने आफ्ना चाहनाहरूलाई घटाउनु पर्छ। अब चाहनाहरूलाई कसरी घटाउने? जहाँ जे देख्यो त्यही प्राप्त गर्न मन लाग्छ? बिल्कुल लाग्छ। अब कहीँ केही सुन्यो, राम्रो सुन्यो भने त्यो प्राप्त गर्ने चाहना, राम्रो देख्यो भने प्राप्त गर्ने चाहना, मिठो देख्यो भने खाइहाल्ने चाहना, स्वाद लिने चाहना। यी चाहनाहरू त हाम्रा इन्द्रियहरूबाट जुन जुन कुराको बोध हुन्छ त्यहाँबाट जन्मिन्छन्। तर त्यो चाहनाहरूमध्ये कसलाई प्राथमिकतामा राख्ने भन्ने हुन्छ। एकपटक कुनै कुराको इच्छा लाग्दैमा त्यसले केही नोक्सान गर्दैन, किनभने त्यस्ता इच्छा आउँछन् अनि जान्छन्, केही फरक पर्दैन। तर एउटै इच्छालाई बार बार दोहोऱ्यायो, अहिले पनि ओहो त्यो कुरा पाए हुन्थ्यो, एकछिनपछि पनि पाए हुन्थ्यो, अर्को छिनपछि पनि पाए हुन्थ्यो, धेरै पटक एउटै चाहनालाई दोहोऱ्याइरह्यो भने त्यो चाहना हाम्रो अवचेतन मनमा जान्छ र त्यो चाहना पूर्ति भएन भने हामीभित्र अतृप्ति बनिरहन्छ। त्यो अतृप्ति नै अनियन्त्रित विचारको मूल कारण हो। त्यसकारण कुनै पनि कुरा चाहनाहरू आउन् अनि जाउन्, छोडिदिनुपर्छ, समातेर बस्नुहुन्न। जसरी एउटा नदीमा फोहोर पनि आउँछ, सफा पानी पनि आउँछ। कहिलेकाहीँ बाढी आउँछ, बाढी पनि मिसिन्छ, नदी धमिलिन्छ। तर केही समयपछि नदी आफै सङ्लिन्छ। त्यस्तो किन हुन्छ भने नदीले पानीलाई रोकेन, प्रवाहमा छोडिदियो। आयो अनि गयो, आयो अनि गयो। नदी कञ्चन बन्छ, पवित्र बन्छ। त्यसै गरी हाम्रा मनमा आउने चाहनाहरूलाई पनि आए चाहना अनि गए, आए गए छोडिदिने हो भने हाम्रो मन पवित्र बन्छ। चाहनाहरू राम्रा नराम्रा आए भनेर चिन्ता गर्नु पर्दैन। मनका इच्छाहरू हुने, कहिले राम्रा इच्छा कहिले नराम्रो इच्छा आउँछ, आत्तिनु पर्दैन। तर जसले समातेर बस्यो एउटै कुरालाई अनि चाहिँ आत्तिने, अनि स्थिति एकदमै तनावपूर्ण बन्दछ। आफैले त्यो चाहनालाई समातेर तनाव बनाएको हो। छोडिदिने हो भने तनाव हुँदैन। जस्तो कुनै कुरा मैले प्राप्त गर्न खोजेको थिएँ, प्राप्त गर्न सकिनँ, अनि मेरो मनमा कुरा खेल्न थाल्यो, यो गरे भए हुन्थ्यो, यस्तो गल्ती गरेँ, यो प्राप्त गर्न सकिनँ, अब के गर्ने होला, अब कसरी प्राप्त गर्ने होला। त्यही एउटै कुरामा मन खेलाइरह्यो। अब यहाँबाट कुण्ठा सुरु हुन्छ, गाँठो पर्छ। अब कुनै कुरा प्राप्त हुन सकेन भने सबै कुरा कसलाई के पो प्राप्त भएको छ र, छोडिदेऊ त्यसलाई, अरू प्रयास गरौँला, अरू प्राप्त गरौँला भनेर त्यसलाई सहज रूपमा छोडिदियो भने त्यो मनमा दोहोरिएर आउँदैन, त्यो कुण्ठा बन्दैन, त्यो त सफा हुन्छ, भाग्छ, जान्छ। त्यसरी छोडिदिनुपर्छ। कसैले गाली गर्यो,
हामी त्यसले पनि मनमा कुण्ठा बनाउँछौँ। अब मलाई यसरी गाली गर्ने, मैले के गल्ती गरेको थिएँ र, यहाँ गरेको थिएँ र, दुनियाँ अब जे गर्यो गर्यो गरिसक्यो। अब त्यो किन कसरी त्यही मात्रै सोच्ने, समातेर बस्यौँ। त्यो फोहोर हो कि त्यो फोहोरलाई हामीले समातेर बस्यौँ। अब त्यसले त दुःख दिने नै हो। कुनै पनि प्रकारका रिसहरू, ईर्ष्याहरू, जलनहरू कसैप्रति हुन्छ नि, त्यस्ता त्यस्ता कुराहरू, अतृप्तिहरू, यिनीहरूलाई समातेर बस्यो भने चाहिँ अनि हाम्रो मनलाई दूषित बनाउँछ र यसले हामीलाई कुण्ठातिर लैजान्छ, अशान्तितिर लैजान्छ। छोड्दिने चाहना आउँछन् अनि जान्छन्, इच्छाहरू आउँछन् जान्छन्, परिस्थितिहरू आउँछ फेरि जान्छ, फेरि नयाँ आउँछ फेरि नयाँ जान्छ। एउटा नदी जस्तो प्रवाह आयो अनि गयो। किनभने यो जगतमा कुनै कुरा स्थायी त रहन्छ। आज जे छ भोलि त्यही स्थिति बन्दो रहन्छ, परिवर्तन भइरहँदो रहेछ। अब यही हो नि, चाहना पनि आज एउटा चाहना गर्यो, त्यो प्राप्त भयो, भोलि फेरि अर्को चाहना बन्छ। एकैछिनमा हाम्रा चाहनाहरू परिवर्तन भइरहन्छन्। अहिले एउटा गर्न मन लाग्यो, फेरि एकछिनपछि अर्को, फेरि एकछिनपछि अर्को, यो अस्थिर छ। त्यसकारण यी आइरहने अनि गइरहने चाहनाहरूको पछाडि लागेर हुँदैन। ती अनगिन्ती चाहनाहरूमध्ये हामीले जसलाई प्राथमिकतामा राख्छौँ, यो काम चाहिँ मैले पुरा गर्नु छ, यो इच्छाहरू चाहिँ मैले जसरी पनि पुरा गर्नु छ, जसलाई आफूले म गर्छु भनेर आफूले छनौट गरेका, छानिएका चाहनाहरूलाई प्राथमिकतामा राखेर काम गर्ने र जुन चाहनाहरूमा काम गर्नु छैन त्यस्ता चाहनाको पछाडि नलाग्ने। भनिन्छ नि, जुन गाउँ जानु छैन त्यो गाउँको बाटो नसोध्नु। जुन चाहना पुरा गर्न सम्भव छैन, पुरा गर्नु नै छैन, त्यो विषयमा मन किन खेलाउने नि? छोड्दिने त्यस्ता कुराहरूलाई। यसले मन शान्त हुन्छ। चाहनाहरू घटाउने उपाय नै यही हो। जेलाई प्राथमिकतामा राख्छौँ त्यही कुरा हाम्रो मनमा दोहोरिएर आउने हो। हामीले त्यसलाई बेवास्ता गऱ्यौँ भने त्यो आयो गयो थाहा पनि हुँदैन। अब हाम्रा मनमा कति इच्छा आउँछन्, कति विचारहरू आउँछन्। अब सबै इच्छा कसका पो पुरा भएछन् र? सबै इच्छा पुरा भयो भने त फेरि जीवन पनि कष्टकर हुन्छ। किनभने हामी चाहिने कुरा इच्छा गर्दैनौँ, कति त नचाहिने त्यो पुरा भयो भने सङ्कटमा परिन्छ, त्यस्ता इच्छा नि गरेर बस्छौँ। हाम्रो इच्छाको नै कुनै सीमा छ र ठेगान छ र? त्यसकारण इच्छा आउन् अनि जाउन्। नदीमा फोहोर आयो गयो, सफा आयो गयो, जस्तो आयो प्रवाहमा होस्, बगिरहोस्, त्यसरी छोड्नुपर्छ। या सोध्नुहुन्छ, आजको कुरा, आजको चाहना भोलि मन पर्दैन। बिल्कुल त्यस्तै नै हुन्छ, मन पर्दैन। अनि चाहनाहरू एकैपटक बिसाउने ठाउँ कहाँ छ भन्नुहुन्छ। अब चाहनाहरू एकैपटक बिसाउनु पर्दैन। यो भारी होइन तपाईँको यो चाहना कि मैले यति यति चाहना जम्मा गरेका थिएँ, अब यहाँ लगेर बिसाउँछु, यहाँ लगेर थन्क्याउँछु। त्यस्तो थन्क्याउने ठाउँ छैन। मात्रै त्यसलाई बग्न देऊ, आयो अनि जान देऊ, नरोकौँ। नरोके पुग्छ, आफूले नसमाइदिए मात्रै पुग्छ। आफ्नो इच्छालाई समातेर नबसे पुग्छ। बाँकी कहीँ लगेर बिसाउनु पर्दैन। यो चाहना बिसाउनु भनेको के हो भने, चाहनाले त सताउने होइन व्यक्तिलाई। त्यो चाहना पूर्ति नभएको कारणले जुन अतृप्ति हुन्छ मनमा, त्यहाँबाट अनियन्त्रित विचार जन्मिन्छ। त्यो विचारले चाहिँ सताउने हो र व्यक्ति विचारबाट मुक्त हुन चाहन्छ। वास्तवमा इच्छाहरूबाट मुक्त हुन चाहेको होइन। इच्छाहरूले दुःख दिएको पनि होइन, विचारले दुःख दियो। विचारबाट मुक्त हुन चाहन्छ। यति ज्याउ मनमा के हो, अहिले एउटा विचार फेरि अर्को, यो पनि भएन त्यो पनि भएन, अशान्ति के भित्र कोलाहल हुन्छ। त्यो कोलाहलबाट चाहिँ व्यक्ति मुक्त हुन चाहन्छ र त्यो मनको कोलाहल,
त्यो विचारको कोलाहलबाट यदि मुक्त हुने हो, शान्त हुने हो भने एउटै मात्रै उपाय हो, चाहनालाई प्रवाहमा बग्न दिउँ, पछि नलागौँ। जे भयो ठिक छ, जस्तो परिस्थिति आयो ठिक छ, स्वीकार गर्न जान्ने। अब फेरि स्वीकार भन्दाखेरि पनि हामी फेरि अप्ठ्यारोमा पर्छौँ। जे पनि स्वीकार गरेर हुँदैन कि। स्वीकार कतिखेर गर्ने भने प्रयास पछि चाहिँ गर्ने। पहिलो काम हो प्रयास। आफ्ना छनौट गरिएका मूल इच्छाहरू पूर्ति गर्ने प्रयास गर्ने। पहिला 100% मेहनत गर्ने अनि परिणाम जे आयो त्यसलाई स्वीकार गर्ने। काम त मैले राम्रोसँग गरेको थिएँ, अब परिणाम जस्तो पनि आउन सक्छ नि। मैले भने जस्तै हुनुपर्छ भन्ने जरुरी छैन। कुनैमा आफूले भने जस्तो प्रतिफल आउँछ, कुनैमा आफूले भने जस्तो प्रतिफल आउँदैन। कहीँ जस आउँछ, कहीँ अबजस आउँछ। गरेको उही काम हो, त्यही काम गर्दा कहिले कति जस आउँछ, प्रशंसा पाइन्छ, कहिले त्यसै गरी काम गरिरहेछ अनि अपमान पाइन्छ। अब यस्तो हुन्छ। सबैले प्रशंसा गरून् भनेर हुँदो रहन्छ, सबैबाट राम्रो आओस् भनेर हुँदो रहन्छ। आफूले जतिसुकै राम्रो गरे पनि नराम्रो गर्ने मान्छेहरू पाइन्छ। अब यसलाई स्वीकार गर्ने। मेरो तर्फबाट मैले राम्रो गरेको छु, त्यसमा कुनै कमी छोडेको छैन। बाँकी उसको प्रतिक्रिया उसको हो, त्यो मेरो होइन, त्यो उसको पार्ट हो। उसले मलाई राम्रो गर्न पनि सक्छ, नराम्रो गर्न पनि सक्छ, किनभने त्यो मेरो हातमा रहेन, मेरो विषय होइन। त्यसमा चाहिँ स्वीकार गर्ने। यो स्वीकारोक्तिबाट व्यक्तिको मन शान्त हुन्छ। उसले समातेन, छोडिदियो। आएका अशान्तिहरूलाई समातेर बसेन उसले। आए अशान्ति अनि गए। यसले चाहिँ व्यक्तिको मन शान्त बनाउँछ। मनमा आउने अनियन्त्रित विचारहरू कम हुन थाल्छन्। त्यसकारण इच्छालाई, पहिलो कुरा इच्छालाई बुझ्ने, इच्छालाई घटाउनको लागि जति इच्छाहरू मनमा जन्मिन्छन् त्यसमध्ये कुन कुन इच्छा पुरा गर्न सकिन्छ र पुरा गर्नुपर्छ, ती इच्छाहरूलाई समाउने। दोस्रो कुरा, ती इच्छाहरूलाई पूर्ति गर्नको लागि पुरा 100% प्रयास गर्ने, मेहनत गर्ने, श्रम गर्ने। र जब त्यसपछि श्रम पछाडिको, मेहनत पछाडि जुन परिणाम आउँछ त्यो परिणामलाई स्वीकार गर्ने। यति मात्रै गर्न सक्यौँ भने हाम्रा चाहनाहरू हाम्रो नियन्त्रणमा आएको अनुभव हुन्छ र विचारहरू घट्दै घट्दै गएको, अनियन्त्रित विचारहरू हटेको र मन शान्त भएको जीवनमा एक प्रकारको खुसियालीको अनुभव हुन्छ। रमाइलो लाग्छ संसार। अब यसको अलावा यति व्यवस्था गर्ने, त्यसको अलावा ध्यानको अभ्यास गर्ने। ध्यानको अभ्यासले पनि हामीलाई आफ्ना इच्छाहरू छनौट गर्न मद्दत पुर्याउँछ। किनभने ध्यान बसेको बेलामा विचार शान्त हुन्छन्। त्यो बेलामा चाहिँ मनमा आउने इच्छाहरूमध्ये कुन इच्छा पुरा गर्ने, कुन इच्छा पुरा नगर्ने भित्रबाट चिन्तन गर्न सजिलो हुन्छ। जहाँ हामी आफ्नो मनलाई शान्त गर्छौँ त्यो बेलामा चिन्तनको लागि एउटा वातावरण बन्छ र आफ्ना इच्छाहरू छनौट गर्न सजिलो हुन्छ। त्यसकारण ध्यानको अभ्यास चाहिँ जग हो। ध्यानको अभ्यास गरेपछि यो हामीले भनेको कुरा मिलाउनलाई अत्यन्तै सहज हुन्छ र आफ्नो मन शान्त भएको, आफ्ना विचारहरू घटेको अनुभव गर्न सकिन्छ। चाहनाहरू घटेको अनुभव गर्न सकिन्छ।